धुर्कोट कोट नेपालको लुम्बिनी प्रदेश गुल्मी जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 धुर्कोट गाउँपालिका वडा नम्बर 6 स्थलको सबैभन्दा अग्लो सुन्दर चुचुराको माथिल्लो समथर भूभागमा समुद्र सतहदेखि 1691.1 मिटर उचाइमा अवस्थित छ। प्रागैतिहासिक कालमा तपस्थल, लिच्छवी कालमा भुरे टाकुरे राज्यको सैनिकको राजदरबार, मध्यकालमा मल्ल राज्यको राजदरबार, खड्ग छत्र तथा त्रिपुरा सुन्दरी देवीको मन्दिरको रूपमा विकसित हुँदै हाल धुर्कोटवासीको एकताको प्रतीक, राजनैतिक तथा सांस्कृतिक केन्द्र खड्ग छत्र देवीको मन्दिरको रूपमा रहेको यो कोट ऐतिहासिक, पुरातात्विक, धार्मिक, सांस्कृतिक, शैक्षिक, पर्यटकीय एवं सामाजिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण छ। मध्यकालीन गण्डकी प्रदेशका 24 राज्य समूह मध्येको शुभारम्भमा 14 मौजा 700 घरधुरी भएको प्रख्यात धुर्कोट राज्य विभिन्न कालखण्डमा धुर्कोटकै नामले परिचित हुँदै देशमा नयाँ संघीय संरचनाको सुरुवातसँगै सम्पूर्ण धुर्कोटवासीको आस्थाको केन्द्र यही धुर्कोट कोटको नामबाट नेपाल सरकारको निर्णय अनुसार मिति 2073 फागुन 27 गते धुर्कोट गाउँपालिकाको स्थापना भएको हो। तत्कालीन धुर्कोट राज्यका साबिकका 8वटा गाउँ विकास समिति मध्ये भन्वाने गाविस मदाने गाउँपालिकामा समावेश भई बाँकी 7वटा गाविस नयाँ गाउँ, पिपलधारा, हाडाडे, जयसीथोक, बस्तु, रजस्थल र वाग्ला मिलेर यो गाउँपालिका बनेको छ। धुर्कोटको नामाकरण कसरी भयो भन्ने सन्दर्भमा विभिन्न धारणाहरू छन्। जनश्रुति अनुसार प्रागैतिहासिक कालमा पुराण ग्रन्थमा प्रख्यात राजपुत्र ध्रुवले धुर्कोट कोट रहेको ठाउँमा तपस्या गरेकोले यसलाई ध्रुवकूट भनिन्थ्यो। यही ध्रुवकूट शब्दको अपभ्रंश भएर धुर्कोट भएको हो भन्ने भनाइ छ। कूट शब्दको अर्थले शिखर अथवा पर्वतको चुचुरो भन्ने बुझाउँछ। धुर्कोट गाउँपालिका वडा नम्बर 6 स्थलमा रहेको कोट मनोरम चुचुरोको शिरको समथर भूभागमा रहेको छ। यसरी हेर्दा यो स्थल पवित्र तपस्थल थियो भन्ने कुरा पुष्टि हुन्छ। जनश्रुतिका अनुसार धुर्कोटमा मल्ल शासन सुरु हुनु पूर्व नै लिच्छवी कालमा भुरे टाकुरे राजाले यस स्थानमा कोत बनाएका थिए। यो स्थान घरको धुरी जस्तो भएकोले कोत बनेपछि धुरीको कोत भन्न थालियो। यही धुरीको कोत शब्दको अपभ्रंश भएर धुर्कोट भएको हो भन्ने भनाइ छ। कतिपय ठाउँमा अहिले पनि धुर्कोट लेख्ने चलन छ। धुर्कोट स्थलको कोटसँग जोडिएको पश्चिम दक्षिण खण्डको भूभागलाई धुरा भनिन्छ। धुरा भन्ने स्थानको ठिक माथि धुराको शिरमा कोत थियो। यसरी धुरा माथिको कोत भन्दा भन्दै अपभ्रंश भएर धुर्कोट भएको हो भन्ने भनाइ छ। यो सैनिक कोट विक्रम सम्वत 1465 पूर्व नै स्थापना भएको अनुमान छ। उत्तर मध्यकालमा धुर्कोटमा एक सानो स्वतन्त्र भौतिक र सांस्कृतिक सम्पदाले सम्पन्न एउटा प्रख्यात राज्य थियो। यस राज्यका राजा सूर्यवंशीय चितोरिया घरानका काश्यप गोत्रीय मल्ल थर भएको पाइन्छ। धुर्कोटका मल्ल राजाहरू कर्णाली सीमा क्षेत्रका मल्ल राजाहरूको एउटा सन्तति जुम्लाबाट पूर्वतर्फ सर्दै जाँदा प्युठान हुँदै गुल्मीको धुर्कोटमा आएर बसेको विभिन्न अध्ययनबाट अनुमान गर्न सकिन्छ। सहायक रथी भरत मल्लद्वारा 2067 सालमा प्रकाशित धुर्कोटका मल्लहरूको वंशावली अनुसार मल्लहरू नेपालको पश्चिमबाट कर्णाली प्रदेश हुँदै अर्घा र त्यसपछि धुर्कोट प्रवेश गरेको भनिएको छ। राजा सबराज शाहका नाति मेघासी राज शाहका माइला छोरा खड्गराज शाहले धुर्कोटमा शासन सञ्चालन गर्दै आएका जाड्या मगर जातका राजालाई कुस्ती खेली मल्ल युद्ध गरी पराजित गरेर विक्रम सम्वत 1465 मा धुर्कोट राज्यको राजा बनी शासन प्रारम्भ गरे। बल्डेङगढीका मगर राजाले धुर्कोटको रक्षार्थ कुनै मगरलाई प्रतिनिधिका रूपमा खटाएको र पछि उनै नै राजा भएको हुन सक्ने अनुमान छ। यसरी मल्ल युद्ध गरी विजय प्राप्त गरेर राजा बनेपछि निजलाई उपाधि स्वरूप मल्ल भन्न थालिएको विभिन्न अध्ययन एवं जनश्रुतिबाट अनुमान लगाउन सकिन्छ। धुर्कोट राज्यका संस्थापक खड्गराज मल्लको साथमा जुम्लाबाट तारु जैसी, रतन पाण्डे, मैते धामी, टोटे ढोली, धनवीरे कुमाल, लाम्टे कामी, गदले गायन, पिरु मिजारुहरू शिकार खेल्दै आएका थिए। धनञ्जय गोत्रीय भण्डारी समाजका अनुसार खड्गराज शाहका सन्तान जुम्ला प्युठान हुँदै धुर्कोट आएको भनाइ छ। तर त्यसको भरपर्दो प्रमाण भने अहिलेसम्म भेटिएको छैन। निजको साथमा आएका राजाका अंगरक्षक खड्का थरका थिए। राजाका गुरुपन्थीहरू भण्डारे धुर्कोट राज्यको पूर्वतर्फ गुल्मी चारपाला दरबारसँगको सिमाना पना खोला र मथुरा खोला, पश्चिममा प्युठान राज्यको सौतामारे डाँडाको पानी ढाल, उत्तरतिर अमरपुर गहते इम्मुर र मुसिकोटको सिमाना र दक्षिणतर्फ अर्घा राज्यको खनदसम्मको पानी ढालसम्म पर्दथ्यो। आरम्भमा धुर्कोटमा 700 कुरिया थिए, त्यसैले यसलाई 700 धुर्कोट भन्ने गरिन्थ्यो। घर कुरिया थपिँदै गए पनि अहिलेसम्म यसलाई 700
सय धुर्कोट भन्ने गरिन्छ। धुर्कोट राज्यका 14 मौजा थिए जुन यस प्रकार छन्। धुर्कोट रस्थल मौला जिम्मावाल मुखिया थापा तालुकदार घरती छेत्री, जयसिथोक मौजा खत्री छेत्री जिम्मावाल मुखिया र तालुकदार समेत, वस्तु मौजा भण्डारी जिम्मावाल मुखिया र तालुकदार समेत, आफ्रा मौजा भण्डारी जिम्मावाल मुखिया कामी, डाँडा थोक मौजा पन्थी ब्राह्मण बर्दवासका जोगीहरू मुखिया र तालुकदार समेत, वाग्ला मौजा मुखिया जोगीहरू, अजमेर मौजा जोगी ब्राह्मण मुखिया, गाडबारी बन्ज्याङ पिपलधारा मुखिया महत छेत्रीहरू, सोमर बोमर मौजाका मुखिया अग्रणी मगरहरू, सुफ्ला मौजाका मुखिया खनाल ब्राह्मणहरू, नयाँ गाउँ मौजा बिरताका मुखिया मल्ल ठकुरीहरू, बुल्मा मौजाका थरी मुखिया कुमालहरू, तिमुर खर्क मौजाका मुखिया छेत्रीहरू, गल्ला मौजाका मुखिया छेत्रीहरू। धुर्कोट राज्यमा कुल 12 जना राजाहरूले शासन गरेको इतिहास छ। खड्गराज मल्ल, माणिक मल्ल, हुवा मल्ल, हुम्बिर मल्ल, गोग मल्ल, जगत मल्ल, राई मल्ल, निवास मल्ल, नेवास मल्ल, राजा हाबजात मल्ल, मित्रजङ मल्ल र भूपेन्द्र मल्लले धुर्कोट राज्यमा शासन गरेका थिए। राजा माणिक मल्ल धुर्कोटका राजा खड्गराज मल्लका उत्तराधिकारी थिए। उनको राज्यकाललाई प्रकाश पार्ने सामग्रीको अझै अभाव छ। तैपनि उनको अस्तित्व विक्रम सम्वत 1535 देखि 1880 को वरपर रहेको केही आधारहरू प्राप्त भएका छन्। राजा मणिक मल्लदेखि राजा मित्रजङ मल्लसम्मको भरपर्दो इतिहास अझैसम्म पनि भेटाउन सकिएको छैन। यसै क्रमले राजा हुँदै जाँदा मित्रजङ मल्लका छोरा राजा भूपेन्द्र मल्ल धुर्कोटका 12औं र अन्तिम राजा भए। उनी राजा हुँदा 24 राज्यको राजनीतिक परिस्थिति राम्रो थिएन, किनभने नेपालको एकीकरण कार्य नायब बहादुर शाहको नेतृत्वमा आरम्भ भइसकेको थियो। आफ्नो सुरक्षाको निम्ति पनि धुर्कोटले सोच्नु पर्ने बेला आएको थियो। त्यसकारण 24 समूहको बलिष्ठ राज्य पर्वतसँग धुर्कोट राज्यको सम्बन्ध झन नजिकिँदै गएको थियो। 24 मा पर्वत, गुल्मी, इस्मा, कास्की, लमजुङ, तनहु जस्ता राज्यहरू भएकोले धुर्कोटलाई पर्वतको पक्षमा लागि गलकोटसँग सेना मिसाएर नेपाली सेनाको मुकाबिला गर्ने जिम्मा मिलेको थियो। नेपाली सेनाले कर्मीसँग 24 माथि विजय गर्दै पश्चिमतिर बढिरहेको थियो। नेपाली सेनाले क्रमशः गुल्मी, अर्घा, खाँची जस्ता राज्यहरू विजय गर्यो। वास्तवमा भन्ने हो भने नेपाली सेनाको मुकाबिला गर्ने गरी 24 राज्यहरूले सैनिक तयार गरेका थिएनन्। 24 राज्यहरूको एकजुट शक्तिले पनि नेपाली सेनाको मुकाबिला गर्न सामर्थ्य थिएन। तैपनि नेपाली सेनाको विरुद्ध सारा 24 शक्ति एकैसाथ नजुटेर पृथक राज्यले युद्ध गर्दा क्रमशः पराजय भोगिरहेका थिए। धुर्कोट राज्यले 24 शक्तिलाई एकजुट बनाउने प्रयास गरे पनि सफलता पाएन। त्यो कुरा नेपाली सेनाले थाहा पाएको हुँदा पहिले धुर्कोटलाई ढाल्नु जरुरी ठाने। तदनुसार विक्रम सम्वत 1843 साल आश्विन 13 गते बहादुर शाहको निर्देशनमा दामोदर पाण्डेको नेतृत्वमा आएको नेपाली सेनाले धुर्कोट राजदरबारमा आक्रमण गर्यो। धुर्कोटे राजा भूपेन्द्र मल्लले आफ्नो विजय हुने सम्भावना नदेखेपछि युद्धमा जनतालाई जोसेर रक्तपात गराउनु उपयुक्त नठानी नयाँ गाउँतिर लागे। नेपाली सेनाले हतियारको पनि प्रयोग गर्नु परेन। जनश्रुति अनुसार धुर्कोटका राजाले युद्ध नगरी आत्मसमर्पण गरे। राजाका सन्तानलाई राजभत्ता उपलब्ध गराउने गरी राजा भूपेन्द्र मल्ल आफ्नो छोरा रविनारायण मल्ल सहित सपरिवार पनाहा खोलापारी तरी धुर्कोटदेखि दक्षिण पश्चिम फैलिएको डाँडामा नयाँ बस्ती बसाली बस्न थाले। सोही बस्तीलाई अहिले नयाँ गाउँ भनिन्छ। धुर्कोटका सेनाहरू मध्ये छनौट गरी उपयुक्त लागेका सेनाहरूलाई नेपाली सेनामा समावेश गरिएको थियो भने छानेर आवश्यक हतियार नेपाली सेनाले लगेको थियो। दरबारको संरक्षण गर्न दरबारमा खटिँदै आएका थापा क्षेत्रीहरूलाई जिम्मा दिएको थियो। राजा मणिक मल्लले कोटमा स्थापना गरेको खड्ग छत्र देवीको पूजा आजा गर्न पोखरेललाई, कर्मकाण्ड पूजापाठ आदिको लागि पन्थीहरूलाई र कोटको विभिन्न कार्यमा संलग्न विभिन्न जात जातिलाई आफूले जिम्मेवारी सम्हाल्दै आएका संस्कारलाई निरन्तरता दिने आज्ञा भएको थियो, जुन अहिले पनि संस्कारकै रूपमा चल्दै आएको छ। यसरी धुर्कोटबाट भूपेन्द्र मल्ल आफ्ना छोरा रविनारायण मल्ल लगायत सपरिवार आफ्ना आवश्यक सहयोगी सहित नयाँ गाउँमा गई बसोबास सुरु गरे। रविनारायणदेखि 2067 सालसम्मको वंशावली सहायकरथी भरत मल्लद्वारा 2067 मा प्रकाशित धुर्कोटका मल्लहरूको वंशावलीमा उल्लेख गरिएको छ। धुर्कोट कोटको पूर्वतर्फ बरबुट जयसिथोक, पश्चिम वाग्ला भन भने दक्षिणतर्फ नयाँ गाउँ पिपलधारा हाडाडे र उत्तरतर्फ वस्तु रहेको छ। कोटको तलपट्टि थुप्रै भवनहरू राज सञ्चालनको लागि बनाइएको थियो, जहाँ दरबारका सेना कर्मचारी लगायत विभिन्न दायित्व लिएका व्यक्तिहरूको बसोबास थियो। विशेष दायित्व लिनेहरूमा
पोखरेल आचार्य राजगुरु, पन्थी कर्मकाण्ड पूजापाठ, भण्डारी कोषाध्यक्ष, थापा छेत्री कार्की र मगर सैनिक सेवा, कुँवर घडी थाप्ने, रोका फुलपाती ल्याउने, दमाई गन्धर्व सिलाइ र वाद्यवादन, कामी हतियार बनाउने लगायतलाई जिम्मेवारी बाँडफाँड गरिएको थियो। धुर्कोट कोटको अगाडि सैनिक पटाङ्गिनी, पूर्वतर्फ सभाकक्ष, दाहिनेतर्फ राजा रानीको निवास, दरबार भित्रको पटाङ्गिनीमा त्रिपुरा सुन्दरी देवी, खड्ग लगायतका देवी देवताको मन्दिर, दक्षिण पश्चिममा भान्साघर रहेको छ। मल्ल शासनकालमा दरबारको चारैतर्फ राजाका सन्तानको निवास, सैनिक निवास थिए भन्ने भनाइ छ। कोटको भन्दा तल माइला देवीको मन्दिर छ। अब लागौं धुर्कोट कोटको गढी किल्ला सम्बन्धी केही जानकारी तर्फ। धुर्कोट कोट सम्बन्धी थुप्रै किम्बदन्तीहरू रहेका छन्। मुख्य किम्बदन्तीहरूमा धुर्कोटका राजा मणिक मल्लका दुईवटी छोरीहरू थिए। जेठी छोरी रूपावतीको विवाह कास्कीका राजकुमार जलाल शाहसँग भएको थियो। उनको सानै उमेरमा विवाह भएको र ज्योतिषले चिना हेर्दा माइत आउने नहुने, आयमा राम्रो नहुने, कमसेकम 12 वर्षसम्म त आउने नहुने भनेपछि उनी चिन्तित भइन्। उनले जाने बेलामा राजालाई अत्यन्त माया गर्ने भएकोले बुबाको माया स्वरूप जयरथ भण्डारी बाबालाई लैजाने प्रस्ताव राखेकी थिइन् र राजाले पनि निजको सहयोगका लागि आफ्ना विश्वास पात्रलाई पठाइदिन मन्जुर गरी छोरीको साथमा पठाएका थिए। जलाल शाहले निजका सन्तानलाई कास्की जिल्लाको दारेगौडा ढिकुर पोखरी गाउँ बिर्तामा दिएका थिए। हालसम्म उक्त राजाबाट बिर्ता पाएको ढिकुर पोखरीमा भण्डारीहरूको ठुलो बस्ती छ। यसरी सुरुमै लामो समय माइत आउन नपाउँदाको व्यथा र यता छोरीलाई देख्न नपाएको व्यथा खबर लिन जाने गन्धर्वहरूले गाएको करुणामय गीत सरुमय रानी अर्थात् शर्मै रानी भाकाको गीत अत्यन्तै लोकप्रिय थियो। हाल पनि फरक बोधका साथ यो भाकाका गीतहरू गाउने गरिन्छ। राजा भूपेन्द्र मल्ल नयाँ गाउँ जाँदा आफ्नो साथमा खड्ग छत्र देवी देवताको राजाका कुल देवता त्रिपुरा सुन्दरी देवीको मूर्ति कुल देवताको रूपमा पूजा गर्दै आएको श्रीयन्त्र प्रतिमा र केही हात हतियारहरू साथमा लिई गएकोले धुर्कोट कोटमा खड्ग छत्र देवताको स्थापना गरी पूजा गर्न लागि भन्ने कुरा कोटका पुजारीले बताएका छन्। तत्कालीन खड्ग छत्र देवी देवताको मूल प्रतीक हाल नयाँ गाउँको कोट घरमा रहेको बुझिएको छ। धुर्कोट कोटमा बडा दशैंको अवसरमा विशेष पूजा आजा उत्सव क्षेत्रावली हुतरी हुहु जस्ता सैनिक खेल सैनिक प्रदर्शन भोजभते राज सम्बोधन जस्ता गतिविधिहरू हुने गर्दथे। नवमीको दिन खड्ग लगायतका देवी देवतालाई जेठो कान्छो राँगो अन्य रागा पाठा लगायत उपासु कर्ताद्वारा पञ्चावली दिने चलन थियो। मल्ल राजाको शासनकालमा एक समय नवमी तिथिका दिन पूजा आजा गरी जेठो राँगो बलि दिने समयमा उपासुबाट राम्रो चोख निधि नभएको कारण जेठो र कान्छो राँगो खड्ग देवीमा समाहित भई दाम्लो छिदालेर सैनिक र दर्शकहरूलाई मिच्दै त्यहाँबाट भागी धुर्कोट रस्थल रुम्टा देउराली पुगे खड्ग देवीलाई सम्झिए। खड्ग देवीले तिमीहरू यही शिला बनी बस, आउने जानेले तिमीलाई सम्झने छन् भनेपछि उनीहरू त्यही शिला बनेर बसे। शिलाको माथिपट्टि देउराली स्थापना गरियो। अहिले पनि आउने जानेले देउरालीमा फूल चढाउँछन्। देउरालीमा फूल चढाई शिलालाई स्पर्श गर्दा खड्ग देवी प्रसन्न हुन्छन् भन्ने मान्यता छ। धुर्कोट कोटसँग सम्बन्धित महत्वपूर्ण दिनहरूमा विक्रम सम्वत 1465 मा धुर्कोटमा खड्गराज मल्लको शासन प्रारम्भ भएको थियो। त्यसपछि राजा भूपेन्द्र मल्लको शासनकालमा विक्रम सम्वत 1843 साल आश्विन 13 गते नेपाली सेनासँग आत्मसमर्पण गरी धुर्कोटे मल्ल राजाको शासन हटेको तथा विक्रम सम्वत 1843 आश्विन 14 गतेदेखि कोटको पूजा आजाको बगाले थापा क्षेत्रीहरूको जिम्मामा आएको र खड्का छेत्री घरती छेत्री समय सबै जाति मिलेर कोटको पूजा आजा चाडपर्व मनाउँदै आइएको छ। विशेष गरी कोटमा हुने पूजा आजा चाडपर्व मध्ये साउने संक्रान्ति, जनै पूर्णिमा, बडा दशैं, चैते दशैं, मुठी काट्ने र नुहाई खाने आदि रहेका छन्। धुर्कोट राज्यमा मल्ल शासन सुरु हुनु पूर्व भुरे टाकुरे राजाहरूले कोकसँग कस्ती युद्ध गरे भन्ने बारेमा अहिलेसम्म कतै पनि त्यसको प्रमाण प्राप्त भएको छैन। तत्कालीन जाड्य राजासँग कुस्ती खेली विजय प्राप्त गरेपछि मल्ल शासन सुरु भएको भन्ने भनाइ छ। धुर्कोटे मल्ल राजाले छिमेकी राज्यहरूसँग मेलमिलापको नीति लिएकोले यो राज्यको अरूसँग युद्ध कम हुन्थ्यो। आठा सिमानाको सम्बन्धमा इस्मा राज्यसँग
सेनासँग पटक पटक द्वन्द्व हुने गरेको बुझिएको छ। बहादुर शाहको नेतृत्वमा आएको नेपाली सेनासँग युद्ध नगरी आत्मसमर्पण गरेर धुर्कोटकोटका केही सिपाहीहरू नेपाली सेनामा आबद्ध भई नेपाल एकीकरणमा लागेको भन्ने भनाइ छ। तर कुन कुन सिपाही संलग्न थिए भन्ने जानकारी प्राप्त हुन सकेको छैन। सहायक रथी भरत मल्लद्वारा लिखित धुर्कोटका मल्लहरूको वंशावली नामक पुस्तकको पेज नम्बर 4 अनुसार बहादुर शाहको नेतृत्वमा आएको फौजले धेरै पटक हमला गर्दा पनि सफल हुन नसकेपछि धुरमाथिको कठिन भिरमा भर्याङ राखी झुक्क्याएर अप्रत्याशित ढङ्गले आक्रमण गरी विजय गरेको भन्ने उल्लेख छ। धुर्कोटकोट एवं धुर्कोट राज्यको प्रागैतिहासिक कालदेखिको लामो इतिहास भएकोले यसको ऐतिहासिक महत्व छ। धुर्कोट राज्यमा मल्ल राजाकै शासनकालमा बनेको धुर्कोटकोट राजदरबार, धुर्कोट बस्तुको कालिका मन्दिर, धुर्कोट बस्तु हटियाको हालको जीर्ण अवस्थाको पौवा, धुर्कोट नयाँ गाउँको दरबार, रानीको पँधेरो, राजाको पँधेरो, काजीको पँधेरो र तोर्त देउरालीले ऐतिहासिक महत्व बोकेका छन्। नयाँ गाउँको नहरा भगवानको रूपमा रहेको धुर्कोटका सत्र र नयाँ गाउँका दुई भाइ देवता स्वरूपका तरबारहरू, श्रीयन्त्र प्रतिमा, हात हतियारहरू, पगरी, ढाल, तरबार, खुडा, भुजेली, कलश, त्रिपुरा सुन्दरीको मूर्ति जस्ता थुप्रै पुरातात्विक महत्वका चीज वस्तुहरू रहेका छन्। धुर्कोट स्थलको धाउखानीको खानीबाट फलाम, हाडाडेबाट तामा निकाल्ने गरिएकोमा हाल उक्त खानीहरू बन्द अवस्थामा छन्। पछि भारतमा ब्रिटिस शासन हुँदा हाडाडेबाट तामाको धाउ निकालेका ठूला ठूला ओडारहरू अहिले पनि देख्न सकिन्छ। किम्वदन्ती अनुसार प्राचीन कालमा धुर्कोटकोटमा ध्रुवले तपस्या गर्ने कुटी थियो। भुरे टाकुरी राज्य अन्तर्गत भुरे टाकुरी राजाले कोत बनाएका थिए। तिनीहरूलाई पराजित गरी जाट्या राजाले व्यवस्थित कोत बनाएका थिए। निजलाई पराजित गरी खड्गराज शाहले धुर्कोटको राज्य सञ्चालन गर्न थालेपछि व्यवस्थित राजदरबार बनाउने कार्य प्रारम्भ भयो। धुर्कोटका अन्तिम राजा भूपेन्द्र मल्लको शासनकालसम्म आइपुग्दा धुर्कोटकोटको दरबार सुविधा सम्पन्न र व्यवस्थित बनेको थियो। दरबारको चौतर्फी अग्लो पर्खाल लगाई दरबारको सुरक्षा गरिएको थियो। पर्खालभित्र राजा रानीको दरबार, राजाका सन्तान बस्ने दरबार, बैठक तथा सभाहल, सैनिक भवन, सुरक्षा पोस्ट, सेनाहरूले आफ्नो कौशल प्रदर्शन गर्ने पटाङ्गिनी निर्माण गरिएको थियो। धुर्कोटकोटले ठूलो क्षेत्रफल ओगटेको थियो। कोटको पूर्वमा मैदान, चापारुख, ओखार, दक्षिणमा धुरोको माथिल्लो भाग, भिरथोक, तिलार, नाच्नी डाँडा, भद्रेचौर, फुलबारी क्षेत्र, पश्चिम उत्तरमा स्वामीका रुख, थुम, उत्तरमा देउराली बुढीकोट सम्मको क्षेत्र धुर्कोट राजदरबार क्षेत्र थियो भन्ने कुरा अग्रजहरूबाट खुल्न आएको छ। धुर्कोट राज्य नेपाल अधिराज्यमा विलय भई तत्कालीन मल्ल राजाहरू नयाँ गाउँमा गई बसोबास प्रारम्भ गर्न थालेपछि धुर्कोट दरबार साँगुरिन पुग्यो। दरबारका सैनिक भवन, सरकारी भवन, सुरक्षा पोस्ट, फुलबारी लगायतका क्षेत्रमा जसले काम गर्दै आएका थिए उनीहरूबाट उपभोग गर्न थालियो। अन्ततः उक्त जग्गा उनीहरूको स्वामित्वमा जान पुग्यो। मल्ल शासन अन्त्य भइसकेपछि धुर्कोट दरबारलाई खड्ग छत्र देवीको मन्दिरको रूपमा प्रयोग र संरक्षण गर्न थालियो। धुर्कोटकोटको मल्ल शासनकालको फोटो प्राप्त गर्न भने सकिएको छैन। धुर्कोटकोट मन्दिरको रूपमा प्रयोग हुन थालेपछि समय समयमा रजस्थलवासीहरूद्वारा यसको संरक्षण र मर्मत कार्य भएका छन्। हाल धुर्कोटकोटमा अवस्थित मुख्य राजदरबार भवनका इँटा, देवताका मूर्तिहरू, धुर्कोटे फलामबाट बनेका विभिन्न हतियारहरू, मुख्य बत्ती, ढाल, तरबार, भुजेल आदि स्थानीय स्तरमा मल्ल शासनकालमै निर्माण गरिएको भन्ने सुन्नमा आउँछ। यसको अध्ययन गर्न सके यसबाट धेरै विषयहरू सुझिने छन्। धुर्कोटकोटको मर्मत समार कार्य अन्तर्गत 2012 सालतिर साबिकको धुर्कोट स्थल पण्डित टोला निवासी स्वर्गीय ईश्वरी पन्थीका छोरा स्वर्गीय शोभाखर पन्थीले आफ्नो निजी खर्चमा धुर्कोटकोट र माइला देवताको मन्दिरमा जीर्ण भएको झिङ्गटीको छानो हटाई दुवै मर्मत गरी टिनको छानो लगाएका थिए र पछि बढी खोलाको आफ्नो खेत माइला देवताको संरक्षणको लागि गुठी बनाइदिएका थिए। 2042 सालतिर एमन सिंह जीसीका छोरा बासबहादुर जीसीको नेतृत्वमा कोट व्यवस्थापन समितिले कोट अगाडिको पटाङ्गिनी मर्मत गरी पर्खाल उठाई दर्शकहरू बस्ने सिँढीहरू बनाएका छन् र 2043 सालमा धुर्कोट कोट र माइला देवताको मन्दिर पुनः मर्मत गरिएको छ। देशमा संघीय शासन प्रणाली सुरु भई धुर्कोट गाउँपालिकाको स्थापना भएपछि 2074 साल असार 14 गते सम्पन्न प्रथम गाउँपालिकाको निर्वाचनबाट निर्वाचित 39 जना जनप्रतिनिधिहरूले 2074 साल असार 28 गते शपथ ग्रहण गरेपछि धुर्कोट गाउँपालिकालाई नमुना गाउँपालिका बनाउने दृढ संकल्पका साथ विकासका हरेक पक्षलाई एकसाथ अगाडि बढाउँदै लगेका छन्। धुर्कोट कोटको विकास हाम्रो सान धुर्कोट
दुर्कोट कोट हाम्रो पहिचान भन्ने नाराका साथ 2074 साल चैत्र 4 गतेदेखि 10 गतेसम्म दुर्कोट कोटमा श्रीमद् भागवत सप्ताह दुर्कोट धार्मिक महोत्सव 2074 सफलताको साथ सम्पन्न गरिएको छ। अहिले समग्र दुर्कोट कोटको विकासको लागि गाउँपालिकाले गुरु योजना तयार गरी विकास निर्माणका कार्यलाई अगाडि बढाइरहेको छ। महोत्सवबाट उठेको सहयोग र दुर्कोट गाउँपालिका लगायत राज्यका विभिन्न निकायबाट छनौट भएका योजनाबाट विकास निर्माणका कार्य अघि बढिरहेका छन्, जस अन्तर्गत 55 लाखको लगानीमा मन्दिर निर्माण र 40 लाखको लगानीमा संग्रहालय निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। त्यसैगरी कोट दरबारको राजा रानीको भान्साघर जीर्ण भएकोले 57 लाखको लगानीमा पुरानै शैलीको भान्साघर निर्माण कार्य अगाडि बढेको छ। 93 लाखको लगानीमा बरबोरदेखि कोटासम्म पुग्ने 1070 मिटर लामो स्थानीय सामग्री प्रयोग गरी सिडी बनाउने कार्य चलिरहेको छ। कोटको पुरानो दरबारलाई पुरानै शैलीमा पुनर्निर्माण गर्ने र कोटसँग सम्बन्धित दरबार, मठ मन्दिर, थान, पौवा, पँधेरा, पोखरी, फुलबारी, पशुपन्छी, जनावर, वन जंगल जस्ता ऐतिहासिक महत्व बोकेका पुर्खाका धरोहरहरूलाई संरक्षण गर्दै पुरानो कला, संस्कृति, भाषा, संस्कार तथा पिछडिएका जात जातिहरूको संरक्षण र विकास गर्नुपर्ने देखिन्छ। दुर्कोट परमानन्द भण्डारी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख कृष्ण प्रसाद भण्डारीको सहयोगमा सामुदायिक रेडियो दुर्कोटका लागि उमाकान्त पोखरेलको रिपोर्ट।